हेलो गाइज, तपाईलाई तपाईको युट्युब च्यानल एमबी ग्रुप अफ ट्युटोरियल अनलाइनमा स्वागत छ। आज म तपाईहरुको बीच बायोलोजीको च्याप्टर 1 लिभिङ बिङ्स भनेको भिडियो लिएर आएको छु। लिभिङ बिङ भनेको के हो त? लिभिङ बिङ भनेको जस्ट भित्र प्राण हुन्छ। हामी क्लास नर्सरी क्लास युकेजी 1 2 3 देखि नि पढिरहेछौं लिभिङ थिंग्स अथवा लिभिङ बिङ। लिभिङ थिंग्स अथवा लिभिङ beings. Living things अथवा living being भनेको के हो? The things which have life in them. यस्तो things जसमा के हुन्छ? Life हुन्छ। The things which have life in them are called लिभिङ बिङ। यस्तो थिङ जसमा के हुन्छ? लाइफ हुन्छ। यसमा both plant and it includes both plant and animals. Both plants and animals. Plant is also living things. And now we have discussed about character of living things. What are the character of living things? Living beings. Character of living beings. First character is growth. Living things, all living things grow throughout the life. All living things, living beings or things, same things, living beings grow shape and size. Living beings are of different shape and size. Living beings are of different shape and size. In shape, some are in circular, some are in rectangle, some are in rod shape. And in size, some are big, some are small, some are macroscopic. Macroscopic, which we cannot see with our naked eyes. Some are in shape, some are big, some are small, and some are macroscopic. And in shape, some are circular, means what? Round. Some are rectangle, geometric shape, and some are in rod shape. And other third character is structural organization. Structural organization means how they are formed. So all living beings are formed with cell. Structural organization. All living beings are made up of cell. All living beings are made up of cell. सबले केले बनेको हुन्छ? सेलले बनेको हुन्छ। सेल आर ग्रुप्ड इन्टु, जति पनि सेल हुन्छ त्यो सब ग्रुप इन्टु केमा हुन्छ? टिस्युमा। फेरि टिस्यु केमा हुन्छ? टिस्यु इन्टु अर्गन। अर्गनमा हुन्छ टिस्यु मिलेर के बने हुन्छ? अर्गन। अर्गन मिलेर के बने हुन्छ? सिस्टम। अर्गन इन्टु सिस्टम। एन्ड सिस्टम मिलेर के बन्ने हुन्छ? सिस्टम इन्टु कम्प्लिट इन्डिभिजुअल। complete
इन्डिभिजुअल भनेको बडी भने हुन्छ सिस्टम मिलेर कम्प्लिट इन्डिभिजुअल अथवा बडी। यसलाई के हुन्छ अल लिभिङ बिङ्स आर मेड अप अफ सेल, सबैले बनाए हुन्छ सेलले। अनि सेल मिलेर के भन्छ सेल मिलेर के बनाए हुन्छ सेल टिस्यु, अनि टिस्यु मिलेर के बनाए हुन्छ अर्गन मिलेर के बनाए हुन्छ सिस्टम, अनि लास्टमा सिस्टम मिलेर के बनाए हुन्छ हामी अथवा बडीमा डिफ्रेन्ट टाइप अफ सिस्टम हुन्छ। त्यसपछि अर्को भनेको मुभमेन्ट। Movement means all living beings move here and there except plant छाडेर जति पनि लिभिङ बिङ्सहरु हो के एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्छ। अनि त्यसपछि अर्को भनेको न्युट्रिसन भनेको वाट खाना। all living beings require or needs what nutrition or food, require food to survive। त्यसपछि अर्को भनेको respiration। all living beings respire means breath, respire or you can write breath here, breath throughout the life, लाइफ भरमा के गर्छ रिस्पायर गर्दै गर्छ। त्यसपछि अर्को भनेको रिप्रोडक्सन भनेको अल लिभिङ बिङ्स के गर्छ आफ्नो जस्तो अफ स्प्रिङलाई के गर्छ रिप्रोड्युस गर्छ। अल लिभिङ बिङ्स रिप्रोड्युस देयर अफ स्प्रिङ, आफ्नो सन्तानलाई के गर्छ जन्म दिन्छ, गिभ बर्थ और रिप्रोड्युस देयर अफ स्प्रिङ। त्यसपछि लास्टमा डाई, all living beings die after certain period of, after you can write here living, after living certain period of life। certain period of life केही टाइम जिएपछि के हुन्छ, केही टाइम बसेपछि के हुन्छ त्यो मर्छ। जति पनि लिभिङ बिङ्स छ सबलाई एक दिन मर्नु नि पर्छ। त्यसपछि हामी पढ्छौँ व्हाट आर द डिफरेन्स बिट्विन प्लान्ट एन्ड एनिमल्स। वी इन्क्लुड बोथ प्लान्ट एन्ड एनिमल्स इन लिभिङ बिङ। सो व्हाट आर द डिफरेन्स बिट्विन प्लान्ट एन्ड एनिमल्स। Difference between plant and animals। difference between plant and animals। फर्स्ट हामीले के गर्छौँ, हामीले टेबल ड्र गर्छौँ। यो फर्स्ट टेबलमा हामी क्यारेक्टर लेख्छौँ। के लेख्छौँ क्यारेक्टर्स। अब क्यारेक्टरको आधारमा नि गर्ने। फर्स्ट भनेको ग्रोथ, सेकेन्ड हामी लिन्छौँ मुभमेन्ट,
त्यसपछि फूड, त्यसपछि सेन्सिटिभिटी, सेल वाल, क्लोरोफिल, रिप्रोडक्सन। हामी पहिला प्लान्ट र एनिमल्समा के डिफ्रेन्स हो त्यसको लागि प्लान्ट र एनिमल्सको दुईटा धर्को स्थान छ। यहाँ के लेख्छौँ प्लान्ट, यहाँ लेख्छौँ एनिमल्स। प्लान्ट के हो, प्लान्टमा ग्रोथ कस्तो हुन्छ, यसमा ग्रोथ के हुन्छ, लाइफभरि हुन्छ। ग्रोथ इज continued throughout the life। ग्रोथ के हुन्छ, केही टाइम भनेको लाइफभरि हुँदै गर्छ, भनेको सानोदेखि लिएर ठुलोसम्म के हुन्छ ग्रोथ हुँदै गर्छ। तर एनिमल्समा के हुन्छ, ग्रोथ occurs in early period of life, in early period of life। हामी नै हो, हामी के हो, बच्चा भनेको सुरुको अवस्थामा के हुन्छ, हामी ठुलो भयो। तर जसरी यो 10 एज पछि हामी क्रस गर्यो 20-21 एज भयो, त्यसपछि हामी के हाम्रो ग्रोथ रोकिन्छ। तर प्लान्टमा त्यस्तो होइन, प्लान्टमा लाइफभरि के हुन्छ ग्रोथ हुँदै गर्छ। अब मुभमेन्ट भनेको के हुन्छ, प्लान्टमा मुभमेन्ट इज अब्सेन्ट, भनेको हामीले प्लान्टलाई हिलडुल गरेको, यताउति घुमेको हेरेको छैन, त्यो भएर मुभमेन्ट इज अब्सेन्ट। तर एनिमल्समा के हो, एनिमल्स one ठाउँबाट अर्को ठाउँमा जान्छ, एनिमल्स मुभमेन्ट इज प्रेजेन्ट, यसमा के हुन्छ मुभमेन्ट प्रेजेन्ट हुन्छ। अब कुनै एनिमल्स हो त एक ठाउँबाट अर्को ठाउँमा के हो, खानाको सर्चमा जान्छ। त्यसपछि फुडमा के हो, अब प्लान्टहरू जति पनि छ त्यसले आफ्नो खाना आफै पकाउँछ, भनेको दे प्रिपेयर देयर अन फुड, सो त्यो के भयो, दे आर कल्ड एज अटोट्रफ भनेको द प्लान्ट विच प्रिपेयर देयर अन फुड्स, त्यो भएर यसलाई हामी के भन्छौँ अटोट्रफ। तर एनिमल्स के हो, हामीहरू के प्लान्टमाथि नि डिपेन्ड हुन्छौँ। एनिमल्स डिपेन्ड्स अपन प्लान्ट्स फर देयर फुडको लागि कहाँ डिपेन्ड हुन्छ, प्लान्टमाथि नि डिपेन्ड हुन्छ। त्यो भएर सो दे आर कल्ड हेट्रोट्रफ, त्यो भएर यसलाई हामी के भन्छौँ हेट्रोट्रफ, जसले आफ्नो खानामाथि आफ्नो खाना आफू पकाउँदैन, अरूको खानामाथि डिपेन्ड हुन्छ, त्यसलाई हामी के भन्छौँ हेट्रोट्रफ। त्यसपछि हामी सेन्सिटिभिटी भनेको अब कुनै पनि बाहिरको स्टिमुलाईमा रिस्पोन्ड गर्छ कि गर्दैन। जसरी जसरी हामीले आगोलाई छोयो भने के हुन्छ, आगोलाई छोयो भने हाम्रो हात के हुन्छ आफै तनाउँछ, भनेको अब भित्रको त्यो मोटर न्युरोनको कारणले हुन्छ। भनेको हामी स्टिमुलाई यहाँ भनेको के फायर भयो त हामी रिस्पोन्ड गर्यो, हात तान्यो, भनेको त्यस्तो त प्लान्टमा हुँदैन। प्लान्ट डु नट सो या प्लान्ट स्लो स्लाइड भनेको स्लोली, प्लान्ट सो स्लो सेन्सिटिभिटी
towards any type of response stimuli त्यस्तै एनिमल्स के गर्छ एनिमल्स सो फास्ट सेन्सिटिभ सो यहाँ सेन्सिटिभिटीको ठाउँमा यहाँ रेस्पोन्ड पनि लेख्न स्लो रेस्पोन्स अथवा सेन्सिटिभ लेखेर पनि हुन्छ रेस्पोन्ड टुवार्ड एनी टाइप अफ स्टिमुलाई त्यस्तै के हुन्छ एनिमल्समा एनिमल्स सो फास्ट रेस्पोन्ड टु एनी टाइप अफ स्टिमुलाई त्यस्तै अर्को भनेको सेल वाल त प्लान्टमा के हुन्छ प्लान्टमा सेल वाल हुन्छ सेल वाल के अरे प्लान्ट इज इन प्लान्ट सेल वाल इज प्रेजेन्ट त सेल वाल के हुन्छ प्रेजेन्ट सेल वाल इज प्रेजेन्ट तर एनिमल्समा के हुन्छ सेल वाल हुँदैन यहाँ पहिला आउटर लेयर नि हुन्छ सेल मेम्ब्रेनको त यहाँ के लेख्छौँ सेल वाल इज एब्सेन्ट यसमा के हुन्छ सेल वाल हुँदैन त्यस्तै अर्को भनेको क्लोरोफिल भनेको द ग्रीन पिगमेन्ट फाउन्ड इन प्लान्ट अब त प्लान्टमा मात्र पाउने हो त एनिमल्समा पाउँदैन के क्लोरोफिल इज प्रेजेन्ट क्लोरोफिल इज प्रेजेन्ट इन प्लान्ट ओन्ली यसमा के हुन्छ क्लोरोफिल इज एब्सेन्ट अब प्लान्टमा अब अर्को डिफ्रेन्स के हो अर्को डिफ्रेन्स भनेको रिप्रोडक्सन अब प्लान्टमा के कुन टाइपको रिप्रोडक्सन हुन्छ एनिमल्समा के हुन्छ एनिमल्समा हुन्छ दुई टाइपको हुन्छ ओभिपाइरस र भिभिपाइरस भनेको इग लेइङ अर्को डाइरेक्ट बर्थ त एनिमल्स रिप्रोड्युस बाई लेइङ eggs or by direct birth त्यस्तै in plant they reproduce by seed they reproduce by seeds और भेजिटेटिभ प्रोपागेसन भनेको अब जसरी हामीलाई रोज प्लान्टलाई ग्रो गराउनु छ भने हामी के गर्छौँ त्यसको स्टेमलाई कट गर्छौँ अनि त्यसलाई के गर्छौँ माटोमा हाल्छौँ अनि त्यसलाई नै हामी भेजिटेटिभ प्रोपागेसन भन्छौँ कुनै पनि बिरुवाको कुनै पनि पार्टबाट हामी ग्रो गर्ने प्रोसेसलाई हामी भेजिटेटिभ प्रोपागेसन भन्छौँ यो थियो हाम्रो साइन्सको बायोलोजी ग्रुपको फर्स्ट चैप्टर लिभिङ बिङ्स यदि भिडियो राम्रो लाग्यो भने लाइक शेयर र कमेन्ट गरिदिनु होला थ्याङ्क्स फर वाचिङ